नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा समाजवादमा पुग्ने नेपाली मौलिक बाटोका रूपमा पार्टीका सबै कमिटीलाई उत्पादन र श्रमसँग जोड्ने योजना अगाडि सार्नु भएको छ। 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रचण्डले सोमबार 21औं शताब्दीमा समाजवादको नेपाली माटो नामक राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो, जसमा पार्टी कमिटीलाई श्रम र उत्पादनसँग जोड्ने योजना अघि सारिएको छ। सबै नेता कार्यकर्ता उत्पादन र श्रमसँग जोडिएर सांस्कृतिक रूपान्तरणलाई एकीकृत रूपमा अगाडि बढाउने योजना नै समाजवादमा पुग्ने नेपालको आफ्नै विशेषतासहित मौलिक योजना भएको र यो नै प्रचण्डको दस्तावेज रहेको उल्लेख गरिएको छ। तर यसबीचमा माओवादीबाट धेरै नेता कार्यकर्ता किन पलायन भए, ठुलो पार्टीबाट माओवादी किन सानो पार्टी भयो, शान्तिपूर्ण राजनीतिमा आए यता माओवादीमा किन थुप्रै विचलन देखिए, यी र यस्ता धेरै प्रश्न अहिले माओवादीतर्फ सोझिएका छन्। आज हामी राष्ट्रिय सम्मेलनमा केन्द्रित भएर माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहसँग कुराकानी गर्दैछौँ। पञ्चाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। तपाईँ 14 वर्षको उमेरमा जनयुद्धमा होमिनुभयो र त्यतिखेर तपाईँले देखेका सपनाहरू र करिब 1 दशकको सशस्त्र जनयुद्ध पछाडि आज 15 वर्ष भयो शान्ति प्रक्रियामा आएको, यो बिचमा देखिएको माओवादीमा रूपान्तरण र अब माओवादीले लिन लागेको क्रान्तिकारी विचार र पार्टी बनाउने भन्ने कुरा कतिको सार्थकता देख्नुहुन्छ यो बिचका सबै अभ्यासले? प्रश्नका लागि धन्यवाद छ। खास गरी माओवादी आन्दोलन जुन सपना देखेर म पनि 14 वर्षको उमेरदेखि आन्दोलनमा, मसँगै सयौं मात्रै होइन, हजारौं मात्रै होइन, लाखौं मान्छे माओवादी आन्दोलनमा लामबन्द नबनेको भए, लाखौं जनताले साथ नदिएको भए यो मुलुकमा गणतन्त्र सम्भव थिएन, राजतन्त्रको अन्त्य पनि सम्भव थिएन, संघीयता पनि सम्भव थिएन र समावेशी समानुपातिक नीति पनि सम्भव थिएन। हिजोका दिनमा एउटा राजनीतिक लडाई, राजनीतिक अधिकार प्राप्तिका लागि आवाज बुलन्द गर्दै गर्दाखेरि, आवाज उठाउँदै गर्दाखेरि औँलामा पिन ठोकिएको, जेल हालिएको र बलिदान दिन परेको हामी तितो यथार्थताबाट आज यहाँ पुगेका छौँ। त्यसो हुँदा त्यो प्रतिबन्धित अवस्थाबाट आज मुलुकले स्वतन्त्रता पाएको छ, न्याय पाएको छ र जनताले अधिकार पाएको छ भन्ने ठाउँमा हामी पुगेका छौँ। र यो सबै कुरा चाहिँ माओवादी जनयुद्धको कारणले हो भनेर भन्न सक्ने ठाउँमा छ। त्यसो भएको कारणले गर्दाखेरि माओवादी आन्दोलनले राजनीतिक रूपमा ठुलो श्रेष्ठता हासिल गर्यो र मूल कुरा जनताले अधिकार पायो, न्याय पायो, स्वतन्त्रता पायो भन्ने ठाउँमा चाहिँ म पुगेको छु। त्यसो हुँदा यो निष्कर्ष हामीले निकाल्दै गर्दाखेरि माओवादीभित्रका केही टुटफुट विभाजनहरू, केही विचलनहरू, केही समस्याहरू देखा परेनन् भन्ने कुरा होइन, देखा परे। माओवादी पार्टी दर्जनौं टुक्रामा विभाजित बन्यो। त्यसो हुँदा त्यो स्थितिबाट पनि गुज्रेर आज हामी 8औं राष्ट्रिय महाधिवेशनमा जुटिरहेका छौँ र 8औं राष्ट्रिय महाधिवेशनमा जुट्दै गर्दाखेरि माओवादी पार्टीमा, सिङ्गो देशमा माओवादी पङ्क्तिमा एउटा प्रचण्ड उत्साह पैदा भइरहेको छ। त्यो उत्साह किन पैदा भइरहेको छ भने माओवादी पार्टीका खास गरेर यो 8औं राष्ट्रिय महाधिवेशनसम्म आउँदै गर्दाखेरि हामीले जनयुद्धको चरण र पछिल्लो शान्ति प्रक्रियाको चरण र अब नयाँ अगाडि कसरी बढ्ने भनेर हामीले हाम्रो मार्ग तय गर्ने कुरा गर्दाखेरि 48 सालमा हाम्रा अगाडि 2टा महाधिवेशनको म अलिकति चर्चा गर्न चाहन्छु। 48 सालमा हामीले 6औं महाधिवेशन सम्पन्न गर्यौं। 6औं महाधिवेशनले राजतन्त्र अन्त्यको बाटो तय गर्यो र 69 को हेटौडा महाधिवेशन 7औं महाधिवेशनमा पुग्दाखेरि हामी राजतन्त्रको समाप्ति गरेर गणतन्त्रको उदय गरेर 69 को 7औं महाधिवेशनमा जुटेका थियौं। त्यति बेला राजनीतिक ढङ्गले माओवादी आन्दोलन सफल बन्यो भन्ने हाम्रो निष्कर्ष थियो। 69 को 7औं महाधिवेशनमा जाँदाखेरि संविधान निर्माणको बाटो तय गर्यो। जनवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्ने गरी समाजवाद यो संविधान निर्माणको बाटो तय गर्यो। आज मुलुकले नयाँ संविधान पाएको छ र अब आजका दिनमा आउँदाखेरि मुलुकमा व्यवस्था परिवर्तन भयो, राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको उदय भयो, जनताले अधिकार पाएको छ। तर नेताको अवस्था बदलियो, जनताको अवस्था बदलिएको छैन। मुलुकले संविधान पायो, संविधानमा मौलिक अधिकारको रूपमा संविधान नै समाजवादी चरित्रको हामीले संविधान बनाएका छौँ। त्यसो भएर आजका दिनमा हामी के ब्रेक गर्न खोज्दैछौँ भन्दाखेरि
माओवादी पार्टीको रूपान्तरणसँगै यो मुलुकको जनताको व्यवस्था पनि माओवादी पार्टीले बदलेको हो। यो मुलुकमा जनताको अवस्था पनि माओवादीले बदल्ने अभियानको नेतृत्व गर्न माओवादी तयार नहुने भए जनताको अवस्था बदलिँदैन। त्यो भएको कारणले गर्दाखेरि आजको महाधिवेशन चाहिँ जनताको अवस्था बदल्ने दिशामा केन्द्रित छ भन्ने छ। हिजो सोमबार प्रचण्डले जुन प्रतिवेदन राख्नुभयो जसमा 21औं शताब्दीमा नेपाली समाजवादको मोडेल भन्ने विचार व्यक्त भयो भनेर भनिएको छ, मलाई अलिकति संक्षेपमा भनिदिनुहोस् त त्यो भनेको के हो? 21औं शताब्दीमा अध्यक्ष कमरेड प्रचण्डले 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भनेर जे दस्तावेज ल्याउनु भएको छ त्यो दस्तावेजमा संक्षिप्त पृष्ठभूमिमा प्रवेश गरेको पृष्ठभूमिका बारेमा माओवादी आन्दोलनको आजका दिनसम्म हामी कसरी अगाडि बढ्यौँ भन्ने कुरा ल्याउनु भएको छ। त्यसपछि यो मुलुकको विकास र समृद्धिको मूल कुरा चाहिँ आगामी कार्ययोजना, अबको समाजवाद निर्माणको लागि आत्मनिर्भर अर्थतन्त्रको विकास नगर्ने हो भने यो मुलुक अगाडि बढ्दैन। त्यसो भएको कारणले गर्दाखेरि मूल कुरा आजको दस्तावेजमा चाहिँ जुन समाजवादी चरित्रको संविधान र मौलिक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा, नागरिकको मौलिक अधिकारको रूपमा जे सूचित गरिएको छ, समानताको कुरा, न्यायको कुरा जे ढङ्गले सूचित गरिएको छ त्यसलाई कार्यक्रम बनाएर अब कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्न पर्छ भनेर अध्यक्ष कमरेड प्रचण्डले जे सङ्कल्प गरेर ल्याउनु भएको छ त्यो कुरा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो भनेर जे ढङ्गले अध्यक्षले ल्याउनु भएको छ यिनी विषयहरू समेटेर ल्याउनु भएको छ। यो विषय जसरी कृषिसँग जोड्ने भन्ने कुरा छ, यो सबै कुरा हेर्दा यो नयाँ विषय होइन भन्ने पनि किन लाग्छ भने जस्तो 2069 साल माघमा मकवानपुरमा भएको 7औं राष्ट्रिय महाधिवेशनमा पनि प्रचण्डले उत्पादन बिग्रेड भनेर योजना बनाउनु जुन पास पनि भयो र देशका विभिन्न ठाउँमा यो योजना लागू भए। कास्कीमा जहाँ कृषि फर्म पनि खुलेको थियो तर अन्ततः त्यो गरेर बन्द भयो। त्यसकारणले गर्दा त्यतिखेर पनि यी विषयहरू उठान भएका थिए तर त्यसले कार्यान्वयनमा पुग्न सकेन। यति बेला पनि एउटा प्रश्न चाहिँ विशेष गरी अघि यहाँले जसरी भन्नुभयो हिजोको तितो यथार्थ भुलेर बीचको त्यो मिठो कुरामा पल्किसकेका माओवादी नेता र कार्यकर्ताहरू अब कसरी फेरि त्यो विगतको नमिठो कुरालाई सम्झिँदै फेरि विगततिर फर्केलान् भन्ने प्रश्न चाहिँ यति बेला कि यो प्रश्न जेन्युन प्रश्न हो। तर अध्यक्ष कमरेड प्रचण्डले 3वटा विषयमा आत्मसमीक्षा गर्नुभएको छ र हामी बिग्रिएको र समस्या भएको चुरो कुरा पनि त्यही नै हो। जब हामी रूपान्तरण हुन सक्छौँ भन्ने कुराको म रूपान्तरण हुन्छु भन्ने कुराको सङ्कल्प आफैले गर्न सकिँदैन र अरूले खबरदारी र औँला उठाएर मात्रै पनि हुँदो रहन्छ। कुनै पनि वस्तुको विनाश र विकासको प्रधान कारण चाहिँ आन्तरिक कारण नै हो र माओवादी पार्टीभित्रको विचलन, माओवादी पार्टीभित्रको समस्याको प्रधान कुरो माओवादीको नेतृत्व नै हो, माओवादीको सङ्गठन नै हो, हामी नेता कार्यकर्ता नै हौँ। त्यसो भएको कारणले गर्दाखेरि आजका दिनमा अध्यक्ष कमरेड प्रचण्डले 3टा कुरामा गम्भीर समीक्षा गर्नुभएको छ र माओवादीभित्रको विघटन र माओवादीभित्रको विचलनको चुरो कुरा त्यही नै रहेछ। एउटा कुरा हामीले चाहिँ जनमुक्ति सेना यो मुलुकको कायापलट गर्नका लागि जनमुक्ति सेनाले आफ्नो ज्यानलाई बलिभेदीमा चढाउन तयार बनेर जसले मुक्ति सङ्घर्ष गर्यो त्यो जनमुक्ति सेनाको समायोजनको प्रश्नलाई व्यक्तिगत बिजनेसको रूपमा बिजनेस जस्तो बुझेर एकल ढङ्गले डिल गरियो र एकल ढङ्गले मैले चाहिँ जसरी ल्यान्डिङ गरेँ, समायोजन गरेँ त्यो कुरा गलत थिएन। तर कमिटीको ओनरसिप हुन सकेन नि त। कमिटीमा त्यो कुरा साझा विषय बन्न सकेन। एकल डिल जे गरियो त्यहाँ मिस्टेक गरियो भन्ने कुरा चाहिँ आज जसको नेतृत्वमा हिजो माओवादी यो अवस्थामा आयो र जसको नेतृत्वमा माओवादीमा विचलन देखियो म यही कुरा गर्दैछु। त्यही कुरा चाहिँ अध्यक्षले आत्मसमीक्षा गर्नुभएको छ। अर्को कुरा पालुङटारको विस्तारित बैठकबाट हामीले एउटै कार्यनीति बनाउन सक्न पर्थ्यो कि त हामी चुनावै भन्न पर्थ्यो कि त हामी विद्रोह नै भन्न पर्थ्यो। चुनाव र विद्रोह हामी दुइटै भनेर गयौँ। त्यसले केही अकर्मण्यता केही अन्यलता सिर्जना गर्यो र पार्टीभित्र विभाजनको अर्को समस्या सिर्जना भयो। त्यो कार्यनीतिको कारणले गर्दाखेरि एउटा पक्ष विद्रोह भनेर विभाजन हुनेहरूको पनि जस्तो हामीले विप्लव वैद्यको कुरा हिजो बादलको कुरा चाहिँ उहाँहरूले विद्रोह भन्नुभयो नि त। ल चुनावी प्रक्रिया मार्फत संविधान निर्माण गरौँ, अन्तरिम संविधान हुँदै नयाँ संविधान निर्माण गरौँ भन्नेहरू यहाँ रहेर प्रचण्डसँग रहेर काम गऱ्यौँ र विद्रोह भन्नेहरू उहाँहरूले पार्टी छोड्नुभयो। त्यसो हुँदाखेरि दुई कार्यनीतिको असर थियो यो कुरा चाहिँ। अर्को कुरा प्रचण्ड पथ भन्ने कुरा हामीले जे ढङ्गले 57को केन्द्रीय समितिको दोस्रो राष्ट्रिय सम्मेलनबाट प्रचण्ड पथ जे ढङ्गले संश्लेषण गरियो, प्रचण्ड पथलाई स्थगन गर्ने कुरा पनि
त्यो कुरा पनि अध्यक्ष कमरेड प्रचण्डले प्राइभेट बनाए जस्तो गरेर प्रचण्ड पथ त सिङ्गो प्रचण्ड पथको त्यति बेलाको मूल थिम भनेको जे गोलमेज सम्मेलन अन्तरिम सरकार र नयाँ संविधानको कुरा चाहिँ प्रचण्ड पथले जे संश्लेषण गरेको थियो मुलुक त त्यही ओएमा गयो नि त। प्रचण्ड पथ असफल भएको होइन, तर प्रचण्ड पथलाई स्थगन गर्ने सवालमा पनि सामूहिक निष्कर्ष चाहिँ हुन पर्थ्यो, तर नेतृत्वले चाहिँ एकल डिसिजन जस्तो गरेर प्रचण्ड पथ जे ढङ्गले स्थगन गरियो त्यो कुरा पनि कहीँ न कहीँ समस्या भयो भन्ने कुराको आत्मसमीक्षा अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको छ। त्यसो हुँदा आजका दिनमा अध्यक्ष कमरेड प्रचण्डले पनि आत्मसमीक्षा गरेर नयाँ गोरेटो समाजवादको नयाँ गोरेटो तय गर्न पर्ने ठाउँमा अध्यक्ष कमरेड प्रचण्ड पुग्नुभयो र विद्रोह गरेर जानेहरू पनि जस्तो कमरेड मोहन वैद्य किरण, कमरेड विप्लव, बादलको त अहिले कुरै नगरौँ होइन, उहाँहरूले विभाजनको औचित्य पुष्टि गर्न सक्नु भएन। र माओवादीमा के थियो भने जनयुद्ध सञ्चालन गरेर 7 राजनीतिक दल र माओवादी एकातिर 7 राजनीतिक दल, अर्को शक्तिको रूपमा माओवादी उदय भयो जनयुद्धमा। 64मा पनि माओवादीले ब्यालेटको प्रक्रिया मार्फत अभूतपूर्व सफलता हासिल गर्यो। त्यो कुरा चाहिँ जनयुद्ध र क्रान्ति भन्ने बित्तिकै यो हुन्छ भन्ने र अर्को प्रचण्ड पर्ने भूत चाहिँ केही नेताहरूमा जन्मिएको थियो कि यो कुरालाई संस्थागत गर्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। कतिपय कुरा नमिलेको होला, यहीँभित्र सङ्घर्ष गरेर पार्टी बनाऊ। माओवादी पार्टी र सामान्य सङ्घर्षले आएको होइन नि त, यहाँ त हजारौँ जनताको बलिदान छ, रगत छ, जनताका छोराछोरीहरूको त्याग छ। त्यत्तिकै मान्छेहरू को प्रोफाइल बनेको होइन, त्यत्तिकै मान्छेहरू नेता बनेको होइन, त्यो ठाउँमा पुगेको होइन। त्यो कुरालाई पुरै बिर्सेर अर्को प्रचण्ड बन्ने भूत चढेर जसले क्रान्ति गर्छु, प्रचण्डले गद्दारी गर्यो, रामबहादुर थापा बादलको कुरा गरौँ, मतपत्रमा घन बजारेर हिँडेका बादल आज हिजोको एमाले होइन। संविधान निल्न खोज्ने एमाले, गणतन्त्र मास्न खोज्ने एमाले, मुलुकलाई सुरुङभित्र अँध्यारो सुरुङभित्र हाल्ने एमालेको पछि हिँडिराख्नु भएको छ। उहाँहरूले विभाजनको औचित्य पुष्टि गर्न सक्नु भयो त भन्दाखेरि विभाजनको औचित्य पनि पुष्टि गर्न सक्नु भएन। त्यसो हुँदाखेरि जे समस्याहरू भए, यो बिचमा आउँदाखेरि माओवादी आन्दोलनमा नेतृत्वमा जे समस्याहरू भए तिनी समस्याहरूको करेक्सन गर्ने र आम जनताले पनि के बुझ्यो भन्दाखेरि, आम कार्यकर्ताले पनि के बुझ्यो भने हिजो विप्लवका पछि लाग्नेहरूले पनि विभाजन सही थिएन भन्ने कुरा छ। वैद्यका पछि लाग्नेले पनि विभाजन सही थिएन, बादलका पछि लाग्नेको त हिसाब नै नगरौँ। त्यसो भएको कारणले गर्दाखेरि माओवादी आन्दोलनको रिभाइभ नै आजको समाधान हो। त्यसो भए पुष्पकमल दाहाल प्रचण्डको हिजोको प्रतिवेदनले चाहिँ जुन विचारहरू बाँडिएका छन् त्यो एकीकृत हुने सम्भावना देख्नुहुन्छ? हो, त्यसो भएको कारणले आजको समाधान भनेको माओवादी आन्दोलनको रिभाइभ हो। माओवादी आन्दोलनलाई अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा गोलबन्द गरेर फेरि एकपटक लैजानुपर्छ भन्ने सङ्कल्प राष्ट्रिय महाधिवेशनले गर्दैछ र हामीले सम्भव भएसम्म वैद्य र विप्लवसँग पनि आवश्यक एकता गर्ने, कार्यगत एकतासँगै माओवादी एकता गर्ने, अन्य वाम कम्युनिस्टसँग पनि एकताको अपिल पनि यो दस्तावेजले गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि आज समाजवादी क्रान्तिको कुरा, आजको समाजवादी कार्यदिशाको कार्यान्वयनको कुरा पनि एकपल्ट अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा गोलबन्द बनेर सम्भव छ, अगाडि बढ्न सकिन्छ भन्ने निष्कर्षमा हाम्रो महाधिवेशन पुग्छ र अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सिङ्गो केन्द्रीय समिति बन्छ। त्यसो भएको कारणले मलाई विश्वास छ माओवादी आन्दोलनको रिभाइभ गर्ने दायित्व यो केन्द्रीय समिति र अध्यक्ष कमरेड प्रचण्डले लिनुहुन्छ। आउने निर्वाचनमा माओवादी पार्टी यो मुलुकको ठुलो पार्टी बनेर, पहिलो पार्टी बनेर आउन सम्भव छ। हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहसँग। पञ्चाजी, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। विशेष गरी माओवादी कमजोर भएपछि एकल रूपमा चुनाव लडेन, कहिले कङ्ग्रेस कहिले एमालेको फेर समातेर चाहिँ चुनाव लड्यो। अब पनि कसको फेर समात्ने भनेर चाहिँ माओवादी खोज्दैछ भनेर आरोप लाग्दै गर्दा यो 21औं शताब्दीमा नेपाली समाजवादको मोडेल भन्ने जुन कुरा छ यसले कार्यकर्ता गाउँ गाउँसम्म पुग्लान्, त्यसपछि श्रमसँग जोडिएलान्, सांस्कृतिक क्रान्तिमा जोडिएलान् भनेर कसरी अपेक्षा गर्ने? पहिलो कुरा त माओवादी अरू पार्टीको फेर समातेर गठबन्धन गरेर अथवा जे ढङ्गले चुनाव लड्यो र एक्लै लड्न सक्छ कि सक्दैन, उभिन सक्छ कि सक्दैन भन्ने जे प्रश्न छन् त्यो प्रश्नलाई म ठ्याक्कै उल्टाएर बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। माओवादी पार्टी यति निरीह, यति कमजोर,
एकदम सिद्धिसकेको अस्तित्व नै नभएको यस्तो पार्टीसँग मिल्नुपर्ने के काङ्ग्रेसका लागि के बाध्यता आइपर्छ होला? यस्तो पार्टीसँग मिल्नका लागि नेकपा एमालेलाई त्यस्तो बाध्यता किन आइपर्छ होला? यो सकिसकेको पार्टीलाई त धकेलेर साइड लगाएर आफ्नै गतिमा अगाडि बढ्न पर्ने होइन र नेकपा एमाले र नेपाली काङ्ग्रेस सिद्धिसकेको हो भने होइन। यसको यो बिना मुलुक चल्दैन भने एकता तालमेल त जरुरी छ नि त। सहकारी र सहअस्तित्वको राजनीतिमा एकता तालमेल त जरुरी भयो होला अरू राजनीतिक दलका लागि पनि। आज नेकपा एमाले बालुवाटारमा झन्डै 2/3 बहुमत लिएर पुग्नुभएका प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभएका केपी शर्मा ओली माओवादीसँगको एकता टुट्ने बित्तिकै किन बारदलीमा कैद हुन त कहिलेकाहीँ नदीलाई पनि खहरेको महत्त्व त हुन्छ नि। किन खहरेको सवालै होइन, किन आज प्रदेशका मुख्यमन्त्रीहरू उहाँहरूका माननीयहरू उहाँहरूका मन्त्रीहरू उहाँहरूका मान्छेहरूसँग हामीले सहकार्य गऱ्यौँ र त्यो समयमा नेकपा एमालेका साथीहरूको बुझाइ थियो हामी त जन्मजात प्रधानमन्त्री हुनकै लागि जन्मेको पार्टी, जन्मजात मुख्यमन्त्री हुनकै लागि जन्मेको पार्टी, जन्मजात नेता हुनकै लागि पहिलो नेता हुनकै लागि जन्मेको पार्टी र यो उहाँहरूको क्षमता त त्यो अलौकिक क्षमता हो भन्ने खालको बुझाइ थियो। आज सबै प्रादेशिक सरकारहरूबाट किन हात धुनु पर्यो होला माओवादीसँग एकता टुट्ने बित्तिकै? किन त्यो सरकार टिकेन होला? माओवादीको काँध र साथ बिना नेकपा एमाले सङ्घीय सरकार र प्रादेशिक सरकारहरूमा पुगेको हो त? झन्डै 2/3 बहुमतमा यसै पुगेको हो त? 3 आफै हुँदैन, 1 2 3 गर्दाखेरि 2 र 1 जोड्दाखेरि 1 माओवादी हुँदा 2 एमाले मान्दाखेरि पनि 3 हुने सङ्ख्यामा चाहिँ त्यहाँ माओवादीको पनि कुनै न कुनै भूमिका थियो। त्यसो भएको कारणले गर्दाखेरि माओवादीको अस्तित्व चाहिँ छैन, माओवादी सिद्धियो भन्ने कुरा होइन। हामी आफ्नै आन्तरिक विभाजनका कारणले गर्दाखेरि सिङ्गो पार्टीलाई हामीले संस्थागत गर्न नसक्दाखेरि, नेतृत्वको कहीँ कतै मोनोपोलीको कारणले गर्दाखेरि, पार्टी कार्यकर्ताहरूमा केही निराशाको कारणले गर्दाखेरि माओवादी पार्टी सानो। तर यो मुलुकमा सत्ता गठबन्धनको कुरामा सत्ताको समीकरणमा अङ्कगणितमा यो मुलुकमा कुनै बेला नेपाली काङ्ग्रेस ठुलो थियो, अहिले नै कुनै बेला नेकपा एमाले मात्र होइन माओवादी सहितको नेकपा ठुलो बनेको हो होइन। अनि कुनै बेला माओवादी पनि ठुलो पार्टी थियो र समस्या त टुटफुट विभाजन त काङ्ग्रेसमा पनि आयो नि त, टुटफुट विभाजन त नेकपा एमालेमा पनि आयो नि त। टुटफुट विभाजनका बेला काङ्ग्रेस सङ्ग्लो पार्टी जस्तो थियो त? नेकपा एमालेको परिणाम हेरौँ नि त भोलि के हुन्छ, यही परिणाम रहन्छ त? माओवादीमा पार्टीमा पनि त्यो भयो। तर आज विभाजन सही थिएन भनेर हामीले 8 लाख सदस्यता आज पार्टीको केन्द्रीय कार्यालयमा अभिलेख छ। तर यहाँहरूले 8 लाख सदस्यताको दाबी गर्दै गर्दा कतिपयले भन्छन् स्थानीय त वडामा त मान्छे उठाउने मान्छे पनि छैनन् भनेर आरोप लगाइरहेछन् नि। फेरि त्यो कुरामा त काङ्ग्रेस एमालेहरूले मूलत अहिले केपी कम्पनीका मान्छेहरूले के आरोप लाउँछन् भन्ने कुरा होइन। यिनीहरू त हिजो जनयुद्ध पनि सफल हुँदैन भन्थे, यिनीहरू त राजतन्त्रको अन्त्य पनि सम्भव छैन भन्थे, बैलगाडाको सिद्धान्त बोकिराखेका थिए, 62-63 को जनआन्दोलन सम्भव छैन भन्थे, संविधान लेख्ने कुरा सम्भव छैन भन्थे, गणतन्त्र ल्याउने कुरा सम्भव छैन भन्थे, ल्याएको गणतन्त्र पनि मास्न उद्धत थिए। तर आउने निर्वाचनको परिणाम हेर्नका लागि त स्थानीय निर्वाचनको अब चैत वैशाख कुरौँ त, माओवादीको पार्टीको परिणाम हेर्नका लागि आज हामीले कलेजहरूमा, टोलहरूमा, गाउँहरूमा, स्कुलहरूमा, +2हरूमा एउटा खालको जागरण हामीले बौद्धिक तबका र आम जनतामा जाँदाखेरि माओवादीप्रतिको एउटा जागरण हामीले देखिरहेका छौँ। यो 8 लाख सदस्यता त्यत्तिकै अभिलेख प्राप्त भएको होइन। तर पञ्चाजी विशेष गरी यहाँहरूले क्रान्तिकारी विचार र पार्टी निर्माण गर्ने कुरा गर्दै गर्दा कतिपय जनवर्गीय सङ्गठनको टाउको छ, शरीर छैन, कतिको शरीर छ, टाउको छैन, कमिटीको यस्तो हालत छ भने पार्टीले कसरी गतिले लाग्ने प्रश्न हुन्छ। सङ्गठनात्मक सवालमा हामीले यो कुराको अलिक गम्भीर समीक्षा चाहिँ यो महाधिवेशनमा गर्छौँ, ओइ निर्माण गर्न सकेनौँ। र अनुराग स्वरूप क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनले पनि मलाई अध्यक्ष मात्रै निर्वाचित गर्यो, केन्द्रीय समिति दिन सकेन। त्यो एकदम दुःखद अवस्थाबाट अखिल क्रान्तिकारी अगाडि बढ्यो। मैले अस्ति भर्खर 1 हप्ता अगाडि मात्रै केन्द्रीय समिति निर्माण गरेर शपथ ग्रहण कार्यक्रम सम्पन्न गरेको छु। त्यसो हुँदा मलाई के लागिरहेको छ भने आजका दिनमा हामी खुल्ला संसदीय राजनीतिमा जाँदै गर्दाखेरि माओवादी पार्टीभित्र अरू दलले गरेको जस्तो निर्वाचनको अभ्यास होइन कि एक ढङ्गले एउटा मनोनीत र निर्वाचनको क्लस्टर छुट्याइदिएर निर्वाचनको प्रक्रिया केन्द्रीय समिति जस्तो आजका दिनमा चाहिँ केन्द्रीय समिति आम प्रतिनिधिबाट केन्द्रीय समितिबाट पदाधिकारी, बागमती र 1 नम्बर प्रदेशमा पनि हामीले चुनाव गऱ्यौँ। चुनाव गर्दा आकाश खस्दैन,
सिङ्गो पार्टी कम्तीलाई वैचारिक ढङ्गले राम्रो ढङ्गले ट्रिट गर्ने, वैचारिक लयस गर्ने, राजनीति वैचारिक ढङ्गले एउटा क्षमता अभिवृद्धि गर्ने र नेपालको सन्दर्भमा त चुनाव त घाउ बनेको त्यो कमिटीलाई चाहिँ त्यो कमिटीमा चाहिँ चुनाव गर्ने र चुनावलाई स्वस्थ र मैत्रीपूर्ण गर्नका लागि नेतृत्वले मेहनत गर्ने हो भने निर्वाचनको अर्को विकल्प चाहिँ मैले देख्दिनँ। किनकि जस्तो अहिले समस्या के बन्यो भने माओवादीमा नेताहरूसँगको चिन्जान र सम्बन्धको कारणले गर्दाखेरि भूमिका निर्धारण हुने, जिम्मेवारी निर्धारण हुने, जिम्मेवारी प्राप्ति हुने खालको जे आम ट्रेन्ड बन्न खोजिरहेको छ त्यसले पार्टी सङ्गठनलाई यहाँलाई नै त्यही आरोप लाग्यो नि, प्रतिभाहरू कैद हुने खालको सम्भावना देख्छु। मेरो सवालमा त पार्टी अध्यक्षलाई सबैभन्दा बढी चुनावको डिल गर्ने मान्छे म हो। मैले अध्यक्षलाई कन्भिन्स नै गर्न नसकेर अन्तिममा चाहिँ ब्याक भएको हो। निर्वाचन गर्न पार्टीले नै बन्देज गरायो। यो कुरा गर्न हुँदैन भन्ने मेरो हिजो पनि थियो र आज पनि छ। आरोप के लाग्यो भन्ने कुरा नि म हिजो पनि र आज पनि महाधिवेशनको सवालमा पनि सहमतिको नेतृत्व भनेर चाहिँ अध्यक्ष कमरेड प्रचण्डका विरुद्धमा कोही उभिनु भएको छैन। म अध्यक्ष भन्नुभएको छैन, अध्यक्ष कमरेड प्रचण्ड निर्विकल्प भइहाल्नु भयो। एकजना वरिष्ठ उपाध्यक्ष चाहिँ 6 जना उपाध्यक्ष भनेको छ, 7 जना उपाध्यक्ष भनेको छ। त्यसमा उम्मेदवारी पर्छ भने निर्वाचन गराइदिने र महासचिवको कुरा पनि त्यही छ। अरू उपमहासचिव र सचिव कोषाध्यक्षसम्म जाँदाखेरि पदाधिकारीमा दाबी विरोध हुने पर्ने ठाउँमा चाहिँ चुनाव गराइदिने। केन्द्रीय समितिको विभिन्न क्लस्टर निर्माण गरेको छ। 35% महिला, 15% दलित, अन्डर 40 को 20% युवा भनेको छ। यिनी ठाउँहरूमा चाहिँ चुनाव गर्नका लागि नेतृत्व हिचकिचाउन हुँदैन। र जस्तो तपाईले अहिले निर्विकल्प कुरा गर्दै गर्दा विशेष गरी एमालेमा नेतृत्वको बस चलिरहेको थियो, नेतृत्व परिवर्तन हुन सकेन, तर युवा पुस्ता हाबी बन्यो त्यहाँ। त्यसै गरी कङ्ग्रेसमा हेर्ने हो भने नि युवा पुस्ता पुगिदिन्छ, राप्रपामा त हेर्ने हो भने कमल थापाले हार्नुपर्ने अवस्था नै रह्यो। माओवादीमा चाहिँ यहाँहरूले पुष्पकमल दाहाल प्रचण्ड नै भनेर भन्नु, अनि फेरि यहाँहरू नै भन्नुहुन्छ कम्युनिस्टले कहिले पनि निर्विकल्प हुँदैन, कुनै पनि कुराको विकल्प हुन्छ भनेर भन्नुहुन्छ भनेदेखि प्रचण्ड कसरी निर्विकल्प हुनुभयो? माओवादी पार्टी आज के ठाउँमा छ भन्दाखेरि जस्तो मैले अघि पनि भने टुटफुट विभाजनको श्रृङ्खला र अध्यक्ष कमरेड प्रचण्डसँग रहेको नेकपा माओवादी केन्द्रका बीचमा जे समस्याहरू देखा परे यिनी समस्याहरूको आत्मसमीक्षा गरेर नयाँ ढङ्गले अगाडि बढ्नका लागि एकपटक अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वको आवश्यकता छ यो पार्टीमा। के त्यसो हो कि आफूसँगको समकालीन नेताहरूलाई पाखा लगाइसक्नुभयो, बाँकी उत्तराधिकारी जन्मेका छैनन्, त्यसकारण माओवादी पार्टी छ। र यो पाखा लगाउने र समकालीन नेताहरूलाई पाखा लगाउने जस्तो मैले चाहिँ डाक्टर बाबुराम भट्टराईको सन्दर्भमा बाबुराम भट्टराई पार्टीको अध्यक्ष हुन पाएन भनेर सेकेन्ड वरियतामा बस्दा थाके खाल मूल कुरो चाहिँ त्यही थियो कि सेकेन्ड वरियतामा बस्दा थाके भनेर अध्यक्ष हुन पाएन। प्रचण्डले मलाई चाहिँ पुरै मेरो क्षमता प्रतिभा कैद गर्यो भन्ने कुरा चाहिँ डाक्टर बाबुराम भट्टराईको कुरा थियो नि त। उहाँले प्रचण्डको भन्दा ठुलो पार्टी बनाएर पार्टीको अध्यक्ष भएर देखाउनु पर्दैन। सङ्घीय समाजवादीको पनि 5औं वरियतामा बाबुराम भट्टराई टिस लाग्दो अवस्थामा बसिरहेको देख्दाखेरि हाम्रो पनि मन दुख्छ। अब यसो गरौँ, अन्त्यमा हामी एकदम अन्त्यमा छौँ। समकालीन नेताहरू प्रचण्डप्रतिको व्यक्तिगत आरिसको र कुण्ठाको कारणले गर्दाखेरि पार्टी विभाजन गरेको कुरा प्रचण्डको कारण भन्न सक्छौँ हामी? पार्टीमा कत्रो क्षति भयो हामी एकदम अन्त्यमा छौँ। मैले यहाँसँग अन्त्यमा जुन प्रतिवेदन अहिले छलफल भइरहेको छ यो पास भइसकिसकेपछि पुष्पकमल दाहाल प्रचण्ड खुमलटार छोडेर बाहिर जान सक्ने र सिंहदरबार आसपास घुमिरहेका नेता कार्यकर्ताहरू छोडेर गाउँ पुग्न सक्ने अवस्था रहन्छ त्यसो भए? अब रहन्छ। यो दस्तावेजले र अध्यक्षको सङ्कल्पले र सिङ्गो पार्टीलाई पनि आत्मालोचना गरेर जे ढङ्गले नेता कार्यकर्ताहरू उपस्थित बनेको देख्छु मैले। देशभरि एउटा जागरण हामी चाहिँ पार्टी सङ्गठन नहुँदाखेरि हाम्रो पर्सनल जीवन चाहिँ कहाँ छ, हामी कस्तो वैभवमा छौँ भन्ने कुराले खास अर्थ राख्दैन रहेछ। पार्टीमै हाम्रो भविष्य छ भन्ने कुराको आम मनोविज्ञान र बुझाइ जे देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्ड खुमलटार छोडेर जनताका बीचमा जान सक्ने र सिंहदरबारको वरिपरि घुमिरहेका मात्रै होइन मन्त्री भएर अकुत सम्पत्ति कमाउन उद्धत मान्छेहरू पटक मन्त्री भएर अकुत सम्पत्ति कमाइराखेका मान्छेहरू पनि त्यो स्थितिबाट सुध्रिएनन् भनेर सिद्धिन्छन्। भनेको राजेन्द्र लिङ्गदेनले भने जस्तो गाउँमा चोर आए भनेर भन्दैनन्, नेता आए भन्ने त्यस्तो विषय त छैन। नेताप्रतिको श्रद्धाभाव त जनतामा छ नै। उहाँले जुन ढङ्गले राख्नु भएको छ त्यो विषय त एकदम नेगेटिभ विषय नै छ, नकारात्मक कोणबाट नै विषय राख्नु भएको छ र पार्टीप्रति नै आस्था र विश्वास जनतामा छ, नेताप्रति नै भरोसा छ। तर गरेनन् भन्ने तीव्र
आलोचना पनि छ। त्यो आलोचना चाहिँ शिरोधार गरेर पार्टी जनतामा फर्किन सक्छ, जान्छ र ठुलो पार्टी बनेर आउँछ। यो कुरामा म विश्वस्त छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारी अध्यक्ष पञ्चाज सिंह। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषयमा अन्य अतिथिहरूसँग रहेर कुराकानी गर्न आउने रहेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।